साथीहरू, अब म तपाईँलाई मुगुको काला पाल्तामा रहेको हाम्रो घर जहाँ हामी 2 हप्तादेखि बसिरहेका छौँ त्यो घरको एउटा सानो टुर गराउन चाहन्छु। र यो टुर हामीलाई गराउँदैछन् किरणले। अब घर कता के कोठा छ कस्तो छ भनेर किरणले हामीलाई देखाउँछन्। अब यो हामी सुत्ने कोठा हो। ऊ त्यहाँबाट एउटा सानो झ्याल छ, त्यस पछाडि माथि काठहरू देख्न सकिन्छ। यहीँ ओछ्यान छ, सुतेर हेर्दा नजिकै हुन्छ र टाउकोमा टक्क माकुरा खस्छ कि भन्ने एकदमै डर हुन्छ, सम्भावना छ। त्यस पछाडि यहाँ हाम्रो टाउको पनि नहट्ने कोठा छ, सिधा उभिएर देखाउ, सिधा उभिँदा ट्याक्क छुन्छ माथि। अब उयो यो डन्डीमा पछाडिको डन्डी बिम जस्तोमा बहुत केयरफुल हुनुपर्छ। र यहाँ हामीले किताब सिताब हालिराखेका छौँ। त्यस पछाडि त्यहाँ पनि ऱ्याक जस्तो छ, यो ब्लाङ्केट हामीले ओढ्ने, यस यो तन्ना भयो लभ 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 लेखेको। त्यस पछाडि यो ब्लाङ्केटकै सिरानी, यहाँ म्याकबुकहरू फालिएका छन्, फोन, यो हाम्रो बत्तीको सोर्स। त्यस पछाडि मन्जन त्यहाँ छ, सलाईहरू भए, सोलरको ब्याट्री काम गर्दैन। त्यस पछाडि यहाँ एउटा झ्याल जस्तो छ, त्यहाँभन्दा पल्तिर किचन हो। यो हामी छिर्ने ढोका भयो, हाइट एकदमै होचो छ, यहाँ रिएर आउनुपर्छ। यो चाहिँ हाम्रो बसेर ल्यापटप चलाएर लेख्ने ठाउँ, हामीले अहिलेसम्म म्याक्सिमम् 8 ठाउँमा बसेर लेखिरहेको छौँ। यो हाम्रो चिया पकाउने भाँडो, अनि यहाँबाट यसो भित्र देख्ने चाहिँ किचन हो हाम्रो। बिहान खाना पकाउँछ, बेलुका खाना पकाउँछौँ, त्यसपछि चाहिँ हामी केही पनि काम हुँदैन। एकचोटि किचनको भ्रमण गरौँ होइन, ढोका एकदम साँगुरा हुन्छन्। यो चाहिँ हाम्रो सिलिन्डर राजस्थान लिएर आइदिनु भएको, राजस्थानको दिदीको हात। हाम्रो पकाउने खाने भाँडो सबै यही हो होइन, अनि यो चाहिँ हाम्रो भाँडा माझेर ल्याएर राख्ने ठाउँ। अनि यो चाहिँ हिजो भाउजू मिन्दाईको वाइफ उहाँले ल्याइदिनु भएको तरकारी, यो चाहिँ साग, सायद हामीलाई के अरे 5-6 दिन पुग्छ जस्तो होइन। अनि यो चाहिँ अहिलेसम्म हामीले खाएको चौचाउको खोलहरू हो होइन, अनि यो चाहिँ हामीले 1 कार्टुन बजारबाट लिएर आएको थियो, अबको 5-6 दिनमा लगभग सकिन्छ होइन। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो पुरानो चुलो पनि छ होइन, तर हामी त्यति युज गरेर आएको छैन, 2 जोडी आगो बाल्यो होला, अनि त्यतिको त्यतिकै छ यो। त्यही हो, यो किचन हो होइन, जोस् यतै आलुहरू छ, सिमीको गेडाहरू छ। त्यस पछाडि यो झ्यालबाट ऊ हाम्रो किचन पल्ती स्लिपिङ रुम पल्तिर देख्न सकिन्छ, बेडरुम। त्यस पछाडि ऊ पानी ल्याउने गेलिङ भयो, बाटा भइहाल्यो, ग्लास कहाँ गयो, अनि तरकारी पकाउने ठुलो ठुलो कराई कराई यो भइहाल्यो। अब एउटा निबुवा छ, घरबाट ल्याएको घिउ र मह छ, यसमा रेगुलेटरको खोलमा तेल राखिएको छ, ए मह मनपर्छ मह, मह त्यो चाहिँ नि दाल हो, दाल यहाँ रेगुलर खाइन्छ, हामीले दाल एक दिन पनि छोड्दैन, मह हान्नुपर्छ सर, मह हान्ने मटी। यो सिलौटो भयो, अब हामी भान्साबाट फेरि बाहिर निस्क्यौँ। यहाँबाट फ्रेमभित्र फ्रेम देखिन्छ, मजाको फ्रेम आउँछ है। हाम्रो त्यो घरभित्र छिर्ने मजेदारको छ ढोका,
जाडो छ यी एकदमै चिसो बढेको छ हामी आउँदाखेरि चिसो थिएन होइन अहिले चाहिँ एकदमै चिसो बढेको हुनाले ब्ल्याङ्केटै ओछ्याएर बस्नुपर्ने अवस्था आएको छ जिउ चाहिँ खासै के भन्न खुट्टा चाहिँ लास्टै चिसो हुन्छ कि होइन अब तपाईँहरूलाई एकचोटि बाहिर म देखाउँछु कि बाहिर हामीले यहाँ भाँडासाँडा कित्लीहरू छ त्यो तरकारी राख्ने फलफुल राख्ने कार्टुनलाई हामीले दुईवटा कुर्सी बनाएछौँ घाम लागेपछि बाहिर बस्छौँ त्यसपछि यहाँ एउटा हरियो कार्पेट ओछ्याइएको छ अब छिमेकी घरहरू तल्लो घर फोकस कताको अनि अब यो पलतिरका घरहरू एकदमै घाम लागेर उज्यालो टुमा छ भयो अब माथि माथि घाम लागिसकेको छ यहाँ 8:15 बजेतिर बल्ल घाम लाग्छ त्यस पछाडि दिउँसो 2 बजे घाम गइहाल्छ फेरि एउटा त्यो समस्या छ अब यी स्याउका बुटहरू हेर्न सकियो हामीले ऊ त्यहाँ एउटा गाँजाको बुटो पनि छ स्याउबारी भयो बारी ऊ डाँडामा घाम लागिसकेको छ अनि यो स्याउका बुटाहरूभन्दा पछाडि जङ्खेलीको डाँडो छ अब यो हाम्रो घर अगाडि घाम छेक्ने पहाड त्यही हो त्यसको नाम हो ठ्याक्कै पारी वन अब ऊ माथिबाट घाम आउँदैछ अब केही समयमा घाम यहाँ आइपर्छ र एउटा भाइ अनि फुटबल खेल्न आउँछन् कहिले काहीँ यहाँ पानी बोकेर घरतिर चल्दिँदै छन् यो हामी हिँड्ने कोरिडोर बाटो त्यस पछाडि हामी पानी लिन जाने धारा ऊ त्यहाँ छ पानी लिन जाने धारा यो हाम्रो छिमेकी घर यहाँ लाटादै बस्छन् अब यो हाम्रो झ्याल भइहाल्यो यो हाम्रो किरण भइहाल्यो कप हाम्रो माझ ठाउँ होइन यसो जाली नै हराएछ त्यहाँ अब अझै पर गएर यहाँ तल हेर्ने भने गाईको गोठ छ भाइ खिचेँ मैले अब यो पल्लो घरको छतमा गइकन हाम्रो घर हेर्दाखेरिमा यस्तो देखिन्छ ल यही हो हामी बस्ने घर एक्ज्याक्टली सबै ठिक छ खिच्दा हो पाउँदा त अब यहाँबाट तलतिर बारी भयो बारीमा मजाले घोडाहरू चरिरहन् अलिकति बजार देखिँदो रहेछ कुन हजुर अब त्यहाँबाट यसरी घाम कोरे हाम्रो जानकारीको लागि होइन यहाँ काहीँ पनि पसल छैन होइन माथि अघि भन्यो होला है होइन हो त्यो एउटा पसल छ त्यहाँ चाहिँ यो सिङ्गल घर हब्बे त्यो पसल हब्बे पाउँछ त्यहाँ बिस्कुट सिस्कुट पाउँछ चिरोट पाउँछ पाइलट अनि अत्तर पाउँछ यहाँको स्पेसियालिटी भनेको पसल पसलमा अत्तर किन्न पाइन्छ एकचोटि फेरि वाइड एङ्गलमा हाम्रो घरलाई निहालौँ हल्का ब्राइटनेस बढाउँदै दस आजलाई बिदा हुँदा ल बाई बाई